राखेर मनमा आज मिति 2077 साल चैत महीना को आज 22 गते आइतबार तदनुसार 4/4/2021 को बाबा को अव्यक्त बाणी छ रिवाइज छ 6/12/87 को। तो बाबाले आज विशेष बताउनु भएको छ सिद्धि को आधार के हो हैन। हरेक कार्य हामी गर्छौं, हरेक कर्म गर्छौं, तर त्यसमा सफलता प्राप्त कसरी गर्ने। बाबाको बच्चा त बन्यौं हैन। हरेक हामीले कर्म गर्छौं, श्रेष्ठ कर्म गर्दै जान्छौं, तर त्यसमा पनि हामीले सफलता कसरी पाउन सकिन्छ त? त्यसको पनि विधि चाहियो। बाबाले आज भन्नुभएको छ के होला? सिद्धिको आधार के होला? सिद्धिको आधार के हो? विधि त चाहियो। कस्तो प्रकारको विधि तरिका चाहियो नि सिद्धि प्राप्त गर्नको लागि? के होला? पुनम बहिनी, श्रेष्ठ वृत्ति हैन। बाबाले आज भन्नुभएको छ सिद्धिको आधार श्रेष्ठ वृत्ति। वृत्तिलाई श्रेष्ठ बनाउनु पर्यो के, विचारलाई वृत्तिलाई श्रेष्ठ पवित्र बनाउनु पर्यो, शुद्ध बनाउनु पर्यो। सोचाइ कहिले पनि नेगेटिभ हैन, नकारात्मक सोच कहिले पनि नहोस्। वृत्तिमा एकदम दिलदेखि नै सधैँभरि के होस्? श्रेष्ठ वृत्ति होस्
हैन। तब मात्रै बाबा भन्नुहुन्छ हरेक कार्यमा हामीले सिद्धि प्राप्त गर्नु छ भने श्रेष्ठ वृत्ति राखेर हामी जब कर्म गर्छौं तब त्यसमा सफलता मिल्छ, अर्थात् सिद्धि प्राप्त हुन्छ। विस्तारमा छ। आज बाप दादाले आफ्ना चारैतिरका होली हंसको सभालाई देखिरहनु भएको छ। हरेक होली हंसहरू आफ्नो श्रेष्ठ स्थितिको आसनमा विराजमान छन्। हरेक होली हंस, हरेक आत्मा होली हंस आफ्नो श्रेष्ठ स्थितिको आसनमा विराजमान छन्। बाबा सोध्दै हुनुहुन्छ सबै आसनधारी होली अंशहरूको यो सभा सारा कल्पमा अलौकिक र न्यारा छ। होली हंस माना नामै छुट्टै छ, फरकै छ। होली हंस पवित्र आत्मा जसले गर्दा जसको सारा कल्पमा बाबा भन्नुहुन्छ श्रेष्ठ आसनधारी होली हंस आत्माको सारा कल्पमा कर्म अलौकिक र न्यारा हुन्छ भन्नुभयो बाबाले। हरेक होली हंसहरू आफ्नो विशेषताले अति सुन्दर सजिएका छन्। विशेषताहरू श्रेष्ठ श्रृंगार हुन्। सजिएका होली हंसहरू कति प्यारा लाग्छन् भन्नुहुन्छ बाबाले, हैन। कृत्रिम चीजले सजिएका त त्यति प्यारा लाग्दैन नि, छेडीको लागि मात्र हो नि त्यो त। तर बाबा भन्नुहुन्छ होली हंसहरू जो श्रृंगारिएका छन्, सजिएका छन्, ती होली हंसहरू कति प्यारा लाग्छन् भन्नुहुन्छ बाबाले। केले श्रृंगारिएका? केले श्रृंगारिएका? बाबाले दिएको ज्ञान, शक्ति, प्रेम, आनन्द, गुण, हैन, शक्तिहरूले सजिएका, विशेषताहरूले सजिएका बाबा भन्नुहुन्छ अति प्यारा लाग्छन्। बाप दादा हरेकको विशेषताको श्रृंगारलाई देखेर हर्षित हुनुहुन्छ। श्रृंगारिएका सबै छन् किनकि बाप दादाले ब्राह्मण जन्म दिना साथ बचपनबाटै विशेष आत्मा भवको वरदान दिनुभएको छ। बाबाको जब बच्चा बन्यौ तबदेखि बाबाले हामीलाई विशेष आत्मा भवको वरदान दिनुभयो। हामी साधारण आत्मा होइन, महान आत्मा, सर्वश्रेष्ठ आत्मा के रहेछौं? विशेष आत्मा, हैन। सधैँ आफूलाई विशेष आत्मा सम्झ्यौ। कहिले पनि म सानो आत्मा, म केही गर्न नसक्ने, म कमजोर आत्मा, हैन भनेर कहिले पनि नसम्झ्यौ भन्नुहुन्छ बाबा। विशेष बाबाले मलाई चुनेको म आत्मा हो, विशेष आत्मा। नम्बरवार भएर पनि अन्तिम नम्बर पनि विशेष आत्मा हुन्छ। ब्राह्मण जीवनमा आउनु अर्थात् विशेष आत्मामा आई नै हाल्यौ। ब्राह्मण परिवारमा चाहे अन्तिम नम्बर होस् तर विश्वका अनेक आत्माहरूको तुलनामा तिनीहरूलाई पनि विशेष आत्मा भनेर गायन गरिन्छ। त्यसैले करोडौंमा कोही, कोहीमा कोही पनि कोही भनेर गायन गरिएको छ। करोडौंमा कोही, कोहीमा पनि कोही, कोहीमा पनि कोही। हामी आत्मा कति भाग्यशाली रहेछ हेर्नु त। करोडौंमा कोही, कोहीमा पनि कोही, त्यसमा पनि कोही भन्नुहुन्छ बाबा। हामी कति सौभाग्यशाली आत्मा जो भगवानले हामीलाई यो सृष्टिमा आएर अवतरित भएर यो संसारमा भगवानले हामीलाई चुन्नुभयो विशेष आत्मा मानेर। त्यसैले ब्राह्मणहरूको सभा अर्थात् विशेष आत्माहरूको सभा, ब्राह्मणहरूको सभा अर्थात् विशेष आत्माहरूको सभा आज बाप दादाले हेरिरहनु भएको थियो। विशेषताको श्रृंगार बाबाले सबैलाई समान रूपले एकै किसिमको गराउनु भएको हो। हुन त हैन, विशेषताले श्रृंगार त, विशेषताको श्रृंगार त बाबाले सबैलाई समान रूपले गराउनु भएको छ न त, हैन। फेरि पनि कसैमा धेरै छ, कसैमा थोरै छ, हैन। बाबाले त समान किसिमले बनाउनु भएको छ नि सबैलाई। मेरो बच्चा सबै समान बनुन्, मेरा बच्चा सबै सतयुगमा जाउन्, विश्वको महाराजा महारानी बनुन्, राजा बनुन् भनेर त बाबाले सबैलाई एउटै लक्ष्य दिनुभएको छ। फेरि पनि बाबा भन्नुहुन्छ समान रूपले एकै किसिमको गराउनु भएको हो, तर कसैको त्यो श्रृंगारलाई धारण गरेर समय प्रमाण कार्यमा लगाउँछन् र कसैले या त धारणा गर्न सक्दैनन्, हैन, या कसैले समय प्रमाण कार्यमा लगाउन सक्दैनन्। यति फरक रहेछ हेर्नुस्। कसैले लगाइहाल्छन्,
हैन, कसैले लाउनै सक्दैनन्। जसरी आजकल रोयल परिवारका समय प्रमाण श्रृंगार गर्दा कति राम्रो लाग्छ। आजकलका रोयल परिवार के अलि स्ट्यान्डर्ड परिवार, भला आदमी परिवारले समय अनुसारको श्रृंगार गरेको कति राम्रो लाग्छ। जस्तो बिहा वर्तमान हैन, यताउता त्यस्तो फंक्सन कार्यक्रममा श्रृंगार गरेको राम्रो लाग्छ कि जति बेला नि घर बसिया छ जति बेला नि मेकअप गरेको राम्रो लाग्छ? लाग्दैन नि। कुनै यस्तो फंक्सन छ भने त्यसमा चाहिँ गरेको राम्रो लाग्छ, सुन्दर राम्रो देखिन्छ, कपडाहरू लाएको, मेकअप गरेको हैन, अनुहारमा पनि। त्यस्तै बाबा भन्नुहुन्छ जस्तो समय त्यस्तै श्रृंगार, यस्तालाई भनिन्छ के भनिन्छ होला? जस्तो समय त्यस्तै श्रृंगार। जस्तो हामीलाई पनि जुन समय, जुन परिस्थिति, जुन समस्या आउँछ त्यति बेला हामी आफूलाई त्यस्तै गरेर श्रृंगार गर्न सक्यो भने मात्र बाबा भन्नुहुन्छ यस्तालाई भनिन्छ के? यस्तालाई भनिन्छ नलेजफुल भन्नुभयो बाबाले। समय र परिस्थिति आउँदाखेरि जस्तो कुनै बेला हामीलाई सहन गर्ने शक्ति को परिस्थिति आछ हैन, त्यति बेला हामीले सहन गर्न सकेनौं भने त्यति बेला त सहन गर्न सक्नु पर्यो नि त हैन। तब बल्ल के भन्नुहुन्छ बाबाले? नलेजफुल, ज्ञानले फुल्छ त्यो आत्मा। आजकल श्रृंगारका भिन्न भिन्नै सेट राख्छन् नि, त्यसैले बाबाले पनि अनेक विशेषताका, अनेक श्रेष्ठ गुणहरूका कति भिन्न भिन्नै सेट दिनुभएको छ। चाहे जतिसुकै अमूल्य श्रृंगार होस्, तर समय प्रमाण यदि भएन भने कस्तो लाग्छ? त्यसै गरी विशेषताको, गुणहरूको, शक्तिहरूको, ज्ञान रत्नको अनेक श्रृंगार बाबाले सबैलाई दिनुभएको छ। तर समयमा कार्यमा लगाउनमा नम्बरवार बन्छन्। हुन त यी सबै श्रृंगार हुन्, तर हरेक विशेषताको वा गुणहरूको महत्व समयमा हुन्छ। भएर पनि समयमा कार्यमा लगाउँदैनौ भने अमूल्य भएर पनि त्यसको मूल्य हुँदैन हैन। भएर पनि समय अनुसार तिमीले लाउँदैनौ भने त्यसको मूल्य त छ, तर लगाउन सकेनौ भने के भयो त? त्यसको कुनै मूल्य नै छैन भन्नुभयो बाबाले। एकदम मूल्य छ त्यसको, तर समय अनुसार लाउन सकेनौ, त्यो कुनै मूल्य भएन, मूल्यहीन भयो के। जुन समयमा जुन विशेषता धारण गर्ने कार्य हुन्छ त्यही विशेषताको नै मूल्य हुन्छ। जसरी हंसले कंकट र रत्न दुवैलाई चिनेर अलग अलग गरेर धारणा गर्छ, कंकटलाई चुक्दैन हैन, हंसले विशेष रत्नलाई मात्रै चुङ्छ। त्यस्तै बाबा भन्नुहुन्छ कंकटलाई छोडिदिन्छ, बाँकी रत्न मोतीलाई धारण गर्छ। त्यसै गरी होली हंस अर्थात् समय प्रमाण विशेषताहरू वा गुणहरूलाई चिनेर त्यही समयमा प्रयोग गर्नु, यसलाई भनिन्छ परख गर्ने शक्ति, निर्णय गर्ने शक्ति भएको होली हंस। त्यसैले परख गर्ने र निर्णय गर्ने यी दुवै शक्तिले नम्बर अगाडि लैजान्छन्। परख गर्ने र निर्णय गर्ने शक्तिले नम्बर अगाडि लैजान्छन्। यी दुवैले भन्नुहुन्छ बाबा, परख गर्न सक्न पर्यो र निर्णय पनि गर्न सक्नु पर्यो कुनै कुरालाई हैन। झट्टै निर्णय गर्न पनि अलिकति पर्खेर मात्रै गर्नु पर्यो के। त्यसको लागि बाबा भन्नुहुन्छ तब बल्ल तिमीलाई अगाडि लैजान्छ दुईटा कुराले। जब यी दुवै शक्तिहरू धारण हुन्छन् अनि समय प्रमाण त्यही विशेषताले कार्य लिन सक्छौ। त्यसैले हरेक होली हंसले आफ्ना यी दुवै शक्तिहरूलाई जाँच गर। दुवै शक्तिले समयमा धोका त दिँदैन, दुवै शक्तिले कुनै बेला हैन समयमा धोका त दिँदैन। यसलाई विशेष गरेर विचार गर। जब समय आउँछ त्यति बेला त्यसले धोका त दिँदैन, काम गर्दैन, काम गर्छ कि गर्दैन त्यति बेला हैन। त्यसको लागि विचार विशेष गर। धोका त दिँदैन। समय बितिसकेपछि यदि परख गर्यौ भने पनि, निर्णय गर्यौ भने पनि, तर त्यो समय त बित्यो नि, अब त आउँदैन। बितेपछि त जुन नम्बर 1 होली हंस हुन्छन् तिनीहरूलाई यी दुवै शक्तिले सदा समय प्रमाण कार्य गर्छन्। यदि समय बितिसकेपछि यी शक्तिहरूले कार्य गर्छन् भने सेकेन्ड नम्बरमा आउँछौ।
यदि समय बितिसक्यो तब त्यसले परख गर्यो त्यो शक्तिले भने बाबा भन्नुहुन्छ फर्स्ट नम्बरमा नआइकन सेकेन्ड नम्बरमा आउँछ भन्नुभयो बाबाले। नम्बर सेकेन्डमा दोस्रोमा गयो। किनकि समय अनुसार जति बेला आयो त्यति बेला हामीलाई गर्नु छ भने त्यति बेला हामीले गर्न सकेनौं। त्यसकारण त्यति मात्रै समयमा गर्न नसकेको भएर कहाँ पुग्यो? दोस्रो नम्बरमा पुग्यो, सेकेन्ड नम्बरमा। तेस्रो नम्बरको त कुरै छोडौ भन्नुहुन्छ बाबा। तेस्रो नम्बरको त कुरै छौडौ र समय आउँदा त्यही हंसले कार्य गर्न सक्छ जसको सदा बुद्धि पवित्र हुन्छ। बाबा भन्नुहुन्छ समय आउँदा त्यही हंसले कार्य गर्न सक्छ जसको सदा बुद्धि पवित्र हुन्छ भन्नुभयो बाबाले। होलीको अर्थ सुनाएको थिए नि, एउटा होली अर्थात् पवित्र र हिन्दीमा होली अर्थात् बितिसक्यो त्यसलाई भनिन्छ होली। अब बितेको कुरालाई याद नगर। त्यसैले जसको बुद्धि होली अर्थात् सोक्ष छ र सदा नै जुन सेकेन्ड जुन परिस्थिति बित्छ त्यो बित्यो अर्थात् भयो होली। यस्तो अभ्यास छ भने यस्तो बुद्धि भएकाहरू सदा होली अर्थात् रूहानी रंगमा रंगिएका हुन्छन्, सदा बाबाको संघको रंगमा रंगिएका हुन्छन्। त्यसैले एउटै होली शब्द 3 रूपले प्रयोग हुन्छ, जसमा यी तीनै अर्थको विशेषता हुन्छ। अर्थात् जुन हंसलाई यो विधि आउँछ तिनीहरू हर समय सिद्धि प्राप्त गर्ने हुन्छन् रे, हैन? जुन हंसलाई यो विधि आउँछ तिनीहरू सदैव सिद्धिलाई प्राप्त गर्नेवाला हुन्छन् भन्नुभयो बाबाले। त्यसैले आज बाप दादाले होली हंसहरूको सभामा सबै होली हंसहरूको यो विशेषतालाई देखिरहनु भएको छ। चाहे स्थूल कार्य अथवा रूहानी कार्य होस्, दुवैमा सफलताको आधार परख गर्ने र निर्णय शक्ति हुन्, जसको पनि सम्पर्कमा आउँदा जबसम्म उसको भाव र भावनालाई परख गर्न सक्दैनौ र परख गरेपछि पनि यथार्थ लिन सक्दैनौ भने दुवै कार्यमा सफलता प्राप्त हुँदैन भन्नुभयो बाबाले, हैन? जब कसैको सम्बन्ध सम्पर्कमा आउँछौ त्यति बेला तिमीले भाव र भावनालाई परखिन सक्दैनौ, परख गर्न सक्दैनौ। भाव र भावना कस्तो छ यसको भावना, हैन? कोही देखावटीमा पनि व्यवहार त राम्रै गर्छन्, भित्रबाट एउटा हुन्छ बाहिरबाट एउटा हुन्छ, हैन? त्यस्तो मान्छेहरू धेरै देखिन्छ नि संसारमा, व्यवहार पनि हामी गर्छौं, त्यस्तो मान्छेलाई देखेका पनि छौं। तर बाबा भन्नुहुन्छ त्यसलाई परख गरेर थाहा पाऊ भाव र भावना कस्तो छ त्यसको, बुझ्न पर्यो। बुझेर परख गर्न सक्दैनौ भने बाबा भन्नुहुन्छ गरेपछि पनि यथार्थ लिन सक्दैनौ, फेरि यथार्थतालाई लिन सक्दैनौ भने दुवै कार्यमा सफलता प्राप्त हुँदैन भन्नुभयो बाबाले। चाहे व्यक्ति होस् चाहे परिस्थिति होस्, किनकि व्यक्तिहरूको सम्बन्धमा पनि आउनुपर्छ र परिस्थितिहरूलाई पनि पार गर्नुपर्छ। जीवनमा यी दुवै कुरा आउँछन्। त्यसैले नम्बर 1 होली हंस अर्थात् दुवै विशेषतामा सम्पन्न। यो भयो आजको यस सभाको समाचार। यो सभा अर्थात् केवल सामुन्ने बसेका मात्र होइन, बाप दादाको सामुन्ने त तिमीहरूको साथसाथै चारैतिरका बच्चाहरू पनि इमर्ज भएका हुन्छन्, हैन? बाप दादाको साथमा त हामी ब्राह्मणहरू मात्र होइन, चारैतिरका सबै बच्चाहरू इमर्ज भएका हुन्छन् भन्नुहुन्छ बाबा। सबै आत्माहरू इमर्ज भएका हुन्छन्। बेहदको परिवारको बीचमा बाप दादाले मिलन मनाउनुहुन्छ वा रूहरियान गर्नुहुन्छ। सबै ब्राह्मण आत्माहरू आफ्नो यादको शक्तिले स्वयं मधुवनमा हाजिर हुन्छन् र बाप दादाले यो पनि विशेष कुरा देखिरहनु भएको छ। हरेक बच्चाको विधिको लाइन र सिद्धिको लाइन, यी दुवै रेखा कति स्पष्ट छन्। आदिदेखि अहिलेसम्म विधि कस्तो रहेको छ र विधिको फलस्वरूप सिद्धि कति प्राप्त गरेका छन्। दुवै रेखा कति स्पष्ट छन् र कति लामो अर्थात् विधि र सिद्धिको खाता कति यथार्थ रूपले जम्मा छन्। विधिको आधार हो श्रेष्ठ वृत्ति,
विधिको आधार हो, विधिको आधार हो श्रेष्ठ वृत्ति। यदि श्रेष्ठ वृत्ति छ भने यथार्थ विधि पनि हुन्छ। यदि श्रेष्ठ वृत्ति छ भने यथार्थ विधि पनि हुन्छ। यथार्थ विधि छ भने सिद्धि श्रेष्ठ हुन्छ नै। यथार्थ विधि छ भने सफलता श्रेष्ठ हुन्छ नै भन्नुभयो बाबाले। त्यसैले विधि र सिद्धिको बीज वृत्ति हो। विधि र सिद्धिको बीज वृत्ति हो भन्नुभयो बाबाले। विधि र सिद्धिको बीज भनेको बाबा भन्नुहुन्छ के रहेछ? वृत्ति रहेछ। वृत्ति जब वृत्ति हुन्छ, श्रेष्ठ हुन्छ भने विधि र सिद्धि प्राप्त हुन्छ, दुईटै प्राप्त हुन्छ। तर सबैभन्दा पहिला वृत्तिलाई श्रेष्ठ गराउनु पर्यो, सोचाइलाई हैन, विचारलाई श्रेष्ठ बनाउनु पर्यो। श्रेष्ठ वृत्ति अर्थात सदा भाइ भाइको आत्मिक वृत्ति होस्। के रहेछ? श्रेष्ठ वृत्ति माना बाबा भन्नुहुन्छ सदा भाइ भाइको आत्मिक वृत्ति होस्। यो त मुख्य कुरा हो नै र साथसाथै सम्पर्कमा आउँदा हरेक आत्माप्रति कल्याणको, स्नेहको, सहयोगको, निस्वार्थपनको निर्विकल्प वृत्ति होस् भन्नुभयो बाबाले। वृत्ति पनि कस्तो होस्? हरेक आत्माहरूप्रति हैन, जो पनि सम्बन्ध सम्पर्कमा आउँछन् त्यस्तो आत्माको प्रति पनि कल्याणको, स्नेहको, सहयोगको के गर्न सकिन्छ? स्नेह पनि दिनु पर्यो, सहयोग पनि गर्न पर्यो हैन, कल्याणको भावना पनि हुन पर्यो त्यो व्यक्तिमा। सम्बन्ध सम्पर्क कसैसँग पनि आउँछ भने निस्वार्थपनको निर्विकल्प वृत्ति पनि होस् भन्नुहुन्छ बाबा। फेरि निस्वार्थपन, हामीलाई के स्वार्थ छ र हैन? भगवानले हामीलाई संसारमा कल्याण गर्नको लागि निमित्त बनाउनु भएको छ। त्यो व्यक्तिसँग जब हामी स्नेह, प्यार, सहयोग दिन्छौं आफूले सके जतिको भने त्यो व्यक्तिसँग किन स्वार्थ राख्नु छ र हामीलाई हैन? कुनै स्वार्थ छैन नि। बाबाले त सेवाको लागि मात्र हो भन्नुहुन्छ। त्यसैले निर्विकल्प निस्वार्थ वृत्ति राखेर उसको कल्याणको भावना त्यो व्यक्तिप्रति राख भन्नुहुन्छ बाबा। निर्व्यर्थ संकल्प वृत्ति होस्। कति पटक कुनै पनि आत्माप्रति व्यर्थ संकल्प वा विकल्पको वृत्ति भयो भने जस्तो वृत्ति दृष्टि हुन्छ, त्यस्तै त्यो आत्माको कर्तव्य कर्मको सृष्टि देखिन्छ। हेर्नुस्, हामीले कोही व्यक्तिलाई त्यस्तो प्रकारको सोचले हामीले हेर्छौं भने हैन, फेरि त्यो आत्माको के हुन्छ त? कर्तव्य कर्मको सृष्टि पनि त्यस्तै देखिन्छ भन्नुभयो बाबाले। त्यो व्यक्तिलाई कहिलेकाहीँ बाबाले बच्चाहरूमा यस्तो सुन्नु पनि हुन्छ र देख्नु पनि हुन्छ। वृत्तिको कारणले वर्णन पनि गर्छन्। चाहे त्यसको जतिसुकै राम्रो काम गरोस्, चाहे त्यसले जतिसुकै राम्रो काम गरोस्, तर वृत्ति व्यर्थ भएको कारणले सदा त्यो आत्माप्रति बाणी पनि त्यस्तै निस्किन्छ। कस्तो निस्किन्छ होला? वृत्ति सोचाइ राम्रो छैन त्यो व्यक्तिप्रति अनि व्यर्थ वृत्ति भएको कारणले सदा त्यो आत्माप्रति पनि बाणी पनि त्यस्तै निस्किन्छ भन्नुहुन्छ बाबा। भित्रैबाटै उसलाई त्यो मन परेको छैन नि त त्यो व्यक्ति। त्यो व्यक्ति मन परेको छैन भने अनि भित्रबाट के आउँछ त? बाबा भन्नुहुन्छ जतिसुकै राम्रो किन नहोस् तर पनि उसलाई भित्रबाट मन परेको छैन होला, कुनै जन्मको हिसाब किताबको कारणले हो नि त। फेरि मुखबाट पनि त्यस्तै निस्किन्छ भन्नुहुन्छ बाबा। बाणी पनि कस्तो निस्किन्छ होला? बम जस्तो निस्किन्छ। बाणी पनि त्यस्तै निस्किन्छ। यो त छ नै यस्तो, हो नै यस्तो, कहिले पनि परिवर्तन हुँदैन हैन, सधैँ यस्तै छ भनेर आउँछ अरे के। बाणी पनि हो नै यस्तो। त्यसैले यस्तो वृत्तिले उसको कर्मरूपी सृष्टिलाई यस्तै अनुभव गराउँछ। जसरी तिमीहरूले यो दुनियाँमा आँखाको दृष्टिलाई चस्माको उदाहरण दिन्छौ नि, जस्तो यो दुनियाँमा आँखाको दृष्टिलाई चस्माको उदाहरण दिन्छौ, भन्छौ जुन रङको चस्मा लगाउँछौ त्यस्तै देखिन्छ। त्यसै गरी यहाँ जस्तो वृत्ति हुन्छ त्यो वृत्तिले दृष्टिलाई परिवर्तन गरिदिन्छ। चस्मा लगाएको जस्तै हुन्छ के। आँखामा रातो खालको चस्मा लगाए बाहिर पाइन्छ नि दोकानमा के, रातो चस्मा लगायो भने रातै देखिन्छ नि सबै। हामी सेतो छौं तर रातै देखाइदिन्छ के। हामीले सेतो कपडा लाछौं तर रातै देखाइन्छ, हरियो लगाछ भने हरियै देखिन्छ। त्यस्तै बाबा हुनुहुन्छ, जब तिम्रो मनभित्र कुनै व्यक्तिप्रति त्यस्तो भावना छ भने तिमीले त्यही दृष्टिले नै देख्छौ अरे के त्यो व्यक्तिलाई। भले ऊ राम्रो होला
तर मेरो लागि त्यो मनभित्र नराम्रो होला, मनभित्र नराम्रो छ, तर त्यसलाई त्यही दृष्टिले तिमीले देख्छौ भन्नुहुन्छ बाबा। त्यसका अवगुण मात्रै, कमी कमजोरी मात्रै। त्यसैले बाबा भन्नुहुन्छ त्यसै गरी यहाँ जस्तो वृत्ति हुन्छ त्यो वृत्तिले दृष्टिलाई परिवर्तन गरिदिन्छ र दृष्टिले सृष्टिलाई परिवर्तन गरिदिन्छ। फेरि दृष्टिले सृष्टिलाई परिवर्तन गरिदिन्छ। यदि वृत्तिको बीज सदा श्रेष्ठ छ भने विधि र सिद्धि सफलतापूर्वक हुन्छ नै। त्यसैले पहिला वृत्तिको फाउन्डेसनलाई चेक गर। पहिला सुरुमा वृत्तिको फाउन्डेसन जगलाई चेक गर। मेरो वृत्ति कस्तो छ, कसप्रति, को प्रति, यो वृत्तिले के सोचिरहेछ, नेगेटिभ पोजिटिभ, हैन? त्यसको लागि बाबाले भन्नुहुन्छ विशेष गरेर फाउन्डेसनलाई चेक गर भन्नुभयो बाबाले। त्यसलाई श्रेष्ठ वृत्ति भनिन्छ। यदि कुनै सम्बन्ध सम्पर्कमा श्रेष्ठ वृत्तिको साटो मिक्स वृत्ति छ भने पनि चाहे जतिसुकै विधि अपनाऊ तर सिद्धि हुँदैन। किनकि बीज हो वृत्ति र वृक्ष हो विधि र फल हो सिद्धि। यदि बीज कमजोर छ भने वृक्ष चाहे जतिसुकै विस्तार हुने खालको होस् तर सिद्धि रूपी फल हुँदैन। बाबाले भन्नुभयो यदि बीज कमजोर छ, बीज हामीले लगायौं त्यो कमजोर छ भने वृक्ष चाहे जतिसुकै विस्तार हुन खोजोस्, ठुलो हुन खोजोस्, राम्रो हुन खोजोस्, हैन? तर पनि बाबा भन्नुहुन्छ हुने खालको होस् तर सिद्धि रूपी फल हुँदैन भन्नुहुन्छ बाबा। बीज त राम्रो छैन भने हराभरा ठुलो रुख, हैन, राम्रो हुन जान्छ त्यो रुख के राम्रो हुन भयो, तर चाहिँ बीजै राम्रो छैन त्यसले फल पनि राम्रो दिन्न भन्नुहुन्छ फेरि बाबा। फल पनि राम्रो हुँदैन, बीज नै त्यस्तै छ, हैन? भले रुख त राम्रो होला तर फल राम्रो दिँदैन भन्नुहुन्छ बाबा। बीज राम्रो हुन पर्यो के। त्यस्तै हाम्रो वृत्तिको बीज पनि श्रेष्ठ हुन पर्यो, पवित्र हुन पर्यो, सोचाइ राम्रो हुन पर्यो। हरेक प्रति सम्बन्ध सम्पर्कमा आउँछौ, हैन, राम्रो भाव र भावनालाई बुझेर अगाडि जाऊ भन्नुहुन्छ बाबा। कल्याणको भावना, शुभ भावना, हैन, वृत्ति एकदमै परिवर्तनको भावना, यो व्यक्ति परिवर्तन होस्, हैन, शुभ सोचाइ होस् भन्नुहुन्छ बाबा। यहाँ वृत्ति र विधि साथै माथि बाप दादाले बच्चाहरूप्रति एउटा विशेष रोहरियान गरिरहनु भएको थियो। सो उन्नति प्रति वा सेवाको सफलताप्रति एउटा रमणीक स्लोगन रोहरियानमा बताइरहनु भएको थियो। तिमीहरू सबैले यो स्लोगन एक अर्कालाई भनिरहन्छौ पनि, हरेक कार्यमा पहिला हजुर। यो स्लोगनलाई अपनाउने रे के। हरेक कार्यमा पहिला हजुर, हजुर अगाडि, हैन? सम्मान दिए पो सम्मान पाइन्छ। कहीँ कुर्सी देखेछ सबभन्दा पहिला आफै बस्न गएपछि अनि अरू कसैले सम्मान दिन्छ? कुनै बेला के। त्यसैले बाबा भन्नुहुन्छ पहिला जुन कार्य छ त्यसमा अरूलाई सम्मान गर्नु छ भने पहिला हजुर भनेर अगाडि बढाऊ। यो स्लोगनलाई सधैँ याद राख भन्नुहुन्छ बाबा। पहिला हजुर, यो स्लोगन याद छ नि? एउटा हुन्छ पहिला हजुर, एउटा हुन्छ पहिला हजुर, अर्को छ पहिला के होला? पहिला म। पहिला एउटा हुन्छ पहिला हजुर, अर्को छ पहिला म, हैन? अब केमा म, केमा हजुर, त विचार गर्न पर्यो के मा म हुन पर्यो, हैन? पहिला केमा हजुर, अरूलाई अगाडि बनाउनु पर्यो के। पुरुषार्थमा म। दुवै स्लोगन पहिला हजुर र पहिला म दुवै आवश्यक छन्। तर बाप दादा रोहरियान गर्दै मुस्कुराइरहनु भएको थियो। फेरि बाप दादा रोहरियान गर्दै मुस्कुराइरहनु भएको थियो। बाप दादा देखेर अचम्मै बाबालाई हाँसो लागेछ। मुस्कुराइरहनु भएको थियो। जहाँ पहिला हुनुपर्ने हो जहाँ पहिला हुनुपर्ने हो त्यहाँ पहिला हजुर भनिदिन्छौ। जहाँ पहिला हजुर हुनुपर्ने हो त्यहाँ पहिला म भनिदिन्छौ भन्नुभयो बाबाले। त्यही कुरालाई लिएर बाबा माथिबाट मुस्कुराइरहनु रहेछ। हेर्नुहोस् बच्चाहरूको कुरालाई, अवस्थालाई देख्दा के।
परिवर्तन गरिदिन्छौ जब कुनै सो परिवर्तनको कुरा आउँछ अनि भन्छौ पहिला हजुर, अर्थात् यो परिवर्तन भयो भने म परिवर्तन हुने थिए। जब परिवर्तनको कुरा आउँछ त्यति बेला फलानो परिवर्तन भइदिए म परिवर्तन हुन्थे, यही नै परिवर्तन भएको छैन त म कसरी हम, हैन? पहिला त खास म हुनुपर्ने हो नि त, त्यो कुरामा त म हुनुपर्ने, तर अर्कालाई देख्छ ऊ हजुर उहाँ परिवर्तन भयो हुन्थ्यो के अरे, म हुन्थे बल्ल। त्यसैले यसमा बाबा विशेष बाबा मुस्कुराउनुहुन्छ यही कुरालाई लिएर। भयो भने परिवर्तन हुनेछु, त्यसैले पहिला हजुर भयो नि। र जब कुनै सेवाको वा त्यस्तै कुनै परिस्थितिमा सामना गर्ने मौका पर्यो भने कोसिस गर्छन् पहिला म पनि त केही हुँ, मलाई पनि त केही मिल्नु पर्छ। त्यसैले जहाँ पहिला हजुर भन्नुपर्छ त्यहाँ पहिला म भनिदिन्छन्। सदा सोमानमा स्थित भएर अरूलाई सम्मान दिनु अर्थात् पहिला हजुर भन्नु। केवल मुखले भन्छौ पहिला हजुर, तर कर्ममा फरक होस्, यस्तो होइन। सोमानमा स्थित भएर सोमान दिनु छ, सोमान दिनु वा सोमानमा स्थित हुनु, यसको निशानी कस्तो हुन्छ? यस्तोमा सदा दुई कुराको जाँच गर। एउटा हुन्छ अभिमानको वृत्ति, अर्को हुन्छ अपमानको वृत्ति। जो सोमानमा स्थित हुन्छ र अरूलाई सोमान दिने दाता हुन्छ उसमा यी दुवै वृत्ति हुँदैनन् भन्नुहुन्छ बाबा। उसमा यी दुवै वृत्ति हुँदैनन्। जो सोमानमा स्थित हुन्छ र अरूलाई सोमान दिने दाता हुन्छ उसमा यी दुवै वृत्ति हुँदैनन्, न अभिमानको न अपमानको भन्नुहुन्छ बाबा, हैन? यो दुईटै वृत्ति हुँदैन, अभिमानको पनि हुँदैन, अपमानको पनि हुँदैन। जसले अरूलाई सम्मान दिन सक्छ, सोमान दिन्छ, सोमानमा रहन्छ र अर्कालाई सम्मान दिन्छ, यस्तो प्रकारको दातापनको भावना छ भने उलाई बाबा भन्नुहुन्छ यो वृत्ति हुँदैन कि न अभिमानको न अपमानको। अभिमान पनि हुँदैन, अपमान पनि गर्दैन कसैलाई। यसले त गर्छ नै यस्तो, यो त छ नै यस्तो, यस्तो भन्ने पनि रोयल रूपमा त्यो आत्माको अपमान हो भन्नुभयो बाबाले। यो त परिवर्तनै हुँदैन, यो चेन्ज हुँदैन, हैन? यो त यस्तै छ, सधैँभरि यस्तो छ, यो कहिले परिवर्तन होला भन्नु पनि बाबा भन्नुहुन्छ के रहेछ त? अपमान रहेछ। त्यसैले जब हामीले नै ब्राह्मण आत्माले त्यो व्यक्तिप्रति त्यस्तो सोच्छौँ भने त्यो कहिले परिवर्तन होला त? त्यसकारण बाबा भन्नुहुन्छ परिवर्तन हुन्छ, राम्रो हुन्छ। सधैँभरि शुभ भावनाको जल उसलाई हालिराख योगमा, हैन? सकाशको विशेष गरेर त्यो आत्मालाई शुभ भावनाको जल राखिराख भन्नुहुन्छ बाबा। बीजमा शुभ भावनाको बीज राख्यो भने पो त्यो राम्रो होला त। त्यसकारण बाबा भन्नुहुन्छ रोयल रूपमा त्यो आत्माको अपमान हो। सोमानमा स्थित भएर सोमान दिनु यसलाई भनिन्छ पहिला हजुर भन्नु, बुझ्यौ? अनि अरू जुन पनि सो स्थितिका कुरा हुन्छन् त्यसमा सदा पहिला म को स्लोगन याद भयो भने कस्तो रिजल्ट हुन्छ? पहिला म अर्थात् जो ओटे सो अर्जुन, अर्जुन अर्थात् विशेष आत्मा, न्यारा आत्मा, अलौकिक आत्मा, अलौकिक विशेष आत्मा। जसरी ब्रह्मा बाबा सदा पहिला म को स्लोगनले जो ओटे सो अर्जुन बने नि, अर्थात् नम्बर 1 आत्मा बने। जो ओटे सो अर्जुन, हैन? हरेक कुरामा बाबाले सबैलाई अगाडि बढाउनुहुन्थ्यो, हजुर पहिला भन्नुहुन्थ्यो सधैँभरि बाबाले। त्यसकारण बाबा पहिलो नम्बरमा जानुभयो। त्यस्तै त्यही विशेषता, त्यही गुण, त्यही कुरालाई हामीले ब्रह्मा बाबाको फलो गर्नु छ। नम्बर 1 आत्मा भने नम्बर 1 को अर्थ सुनाइयो, नम्बर 1 डिभिजन, त्यस्तो त नम्बर 1 त एउटै हुन्छ नि। त्यसैले स्लोगन दुवै आवश्यक छन्, तर सुनाइ नि नम्बर कुन आधारले बनाइन्छ? सुनाइ नि भन्नुभयो बाबाले, नम्बर पनि कुन आधारले बनाइन्छ? फर्स्ट नम्बर, सेकेन्ड नम्बर, थर्ड नम्बर, त्यो पनि त आधारले हो नि त बन्ने त। कुन आधारले बनाइन्छ? जसले समय प्रमाण कुनै पनि विशेषतालाई कार्यमा लगाउँदैनन् अनि उसको नम्बर अगाडि पछाडि हुन्छ। समयमा जसले कार्यमा लगाउँछ उसले नै जित्छ, अर्थात् नम्बर 1 मा आउँछ। समयमा लाउनेले 1 नम्बरमा आउने भयो, समय अनुसार लाउन सक्दैन भने त्यो दोस्रो तेस्रो नम्बरमा जाने भयो के,
त्यो पनि विधि छ भन्नुहुन्छ बाबा। 1 नम्बरमा जाने कि 2 नम्बरमा जाने कि 3 नम्बरमा जाने कि कति नम्बरमा जाने त त्यो हामीमै भर पर्छ, आफूमै भर पर्छ हैन। कति बेला त्यसलाई प्रयोग गर्ने, त्यो काम भइसकेपछि, त्यो समस्या गइसकेपछि पछि त्यसलाई प्रयोग गरेपछि दोस्रो तेस्रो नम्बरमा आइयो। जति बेला जुन आएको छ त्यति बेलै त्यसलाई समस्यालाई समाधान गर्ने शक्तिलाई हामीमा छ भने फेरि त्यो 1 नम्बरमा आयो भन्नुहुन्छ बाबा। नम्बर 1 मा आउँछ, त्यसैले यो चेक गर किनकि यो वर्ष सोको चेकिङको कुरा सुनाइरहेको छु। भिन्न भिन्न कुरा सुनाएको नि त्यसैले आज यो कुराको चेक गर्नु। हजुरको सट्टा मको सट्टा हजुर त भन्दैनौ। यसलाई भन्छन् यथार्थ विधि। जहाँ यथार्थ विधि हुन्छ त्यहाँ सिद्धि हुन्छ नै। र यो वृत्तिको विधि सुनाइरहेको छु। 2 कुराको चेकिङ गर्नु, न अभिमानको वृत्ति होस् न अभिमानको, 2टा कुरालाई विशेष चेक गर। न अभिमानको वृत्ति होस्, बाबा भन्नुहुन्छ, न के को, न अपमानको हैन, न अभिमानको न अपमानको। जहाँ यी दुवै अप्राप्ति हुन्छन् त्यहाँ नै सोमानको प्राप्ति हुन्छ। तिमीले भन वा नभन, सोच वा नसोच, तर व्यक्ति प्रकृति दुवैले सदा स्वत नै तिमीलाई सोमान दिइरहन्छन्। अरे तिमी जब सोमानमा रहन्छौ हैन, बाबा भन्नुहुन्छ तिमीले भन वा नभन, सोच वा नसोच, तर व्यक्ति र प्रकृतिले दुवैले सदा तिमीलाई सोमान दिइरहेका हुन्छन् भन्नुभयो बाबाले। जब तिमी आफ्नो सोमानमा रहन्छौ हैन, अभिमान पनि छैन अपमान पनि छैन, यी 2टै कुराको तिमीलाई प्राप्ति छ भने बाबाले भन्नुहुन्छ तिमीलाई प्रकृतिले व्यक्तिले सधैँ सोमान दिइरहेको हुन्छ भन्नुहुन्छ बाबा। हुन पर्यो के, विशेष गरेर हुन पर्यो के, सधैँभरि सोमानमा रहने र अपमान पनि हुन भएन, अभिमान पनि हुन भएन। अपमानहरूलाई नगर्नु पर्यो हैन, साथसाथमा अभिमान पनि हुन भएन भन्नुहुन्छ बाबा। त्यसपछि अटोमेटिक कसैले मलाई सम्मान दियोस् कि नदियोस्, कसैले सम्मान दियोस् कि नदियोस्, मैले चाहन्न हैन मलाई कसैले दियोस् नदियोस् भनेर, तर बाबा भन्नुहुन्छ तिमीले नसोच या तिमीले नभन, भन या नभन, सोच या नसोच, तर व्यक्ति र प्रकृतिले सधैँ तिमीलाई सम्मान गरेकै हुन्छ भन्नुहुन्छ बाबा। तर पहिला आफू हुन पर्यो, पहिला हजुर। अच्छा, व्यक्ति र प्रकृति दुवैले सदा स्वत नै तिमीलाई सोमान दिइरहन्छन्। संकल्पमा मात्र पनि सोमानको प्राप्तिको इच्छाले सोमान मिल्दैन। निर्माण बन्नु अर्थात् पहिला हजुर भन्नु। निर्माण स्थितिले स्वत नै सोमान दिलाउँछ। सोमानको परिस्थितिमा पहिला हजुर भन्नु अर्थात् बाबा समान बन्नु हो। जसरी ब्रह्मा बाबाले सदा सोमान दिनमा पहिला जगदम्बा अर्थात् पहिला सरस्वती माँ, पछि आफू ब्रह्मा बाबालाई राख्नुभयो। ब्रह्मा माता भएर पनि सोमान दिने अर्थात् जगदम्बा मालाई अगाडि राख्नुभयो। हरेक कार्यमा बच्चाहरूलाई अगाडि राख्नुभयो र पुरुषार्थको स्थितिमा सदा पहिला स्वयंलाई पहिला म इन्जिनको रूपमा देख्नुभयो। इन्जिन अगाडि हुन्छ नि, यो सदा साकार जीवनमा पनि देखियो। जे मैले गर्छु मलाई देखेर सबैले गर्छन् हैन। गाडीमा पनि इन्जिन सधैँ कहाँ हुन्छ, पछाडि हुन्छ र हुँदैन, अगाडि हुन्छ। विशेष जहाँ ड्राइभिङ हुन्छ, जहाँ ड्राइभर बसेको हुन्छ त्यहाँ नै उसको इन्जिन रहेको हुन्छ, किनभने उसले गर्नु पर्यो नि सबै। जस्तै बाबा भन्नुहुन्छ पहिला आफूलाई इन्जिनको रूपमा देख, मैले गर्नुपर्छ सबै कुरा हैन। मैले गरे भने अरूले पनि मलाई देखेर गर्नेछन्, मैले गर्नु पर्यो श्रेष्ठ कर्म भनेर आफूलाई सधैँभरि इन्जिनको रूपमा देख भन्नुहुन्छ बाबा। म अगाडि छु, इन्जिन म अगाडि छु, संसारलाई परिवर्तन गर्ने इन्जिन म अगाडि छु भनेर सम्झ्यौ। इन्जिन अगाडि हुन्छ नि, यो सदा साकार जीवनमा पहिला देखियो। जे मैले गर्छु मलाई देखेर सबैले गर्छन्। त्यसैले विधिमा सो उन्नतिमा वा तीव्र पुरुषार्थको लाइनमा सदा पहिला म राख्नुभयो। त्यसैले आज विधि र सिद्धिका रेखाहरू चेक गरिरहनु भएको थियो, बुझ्यौ। त्यसैले परिवर्तन नगर्नु, परिवर्तन गर्नु अर्थात् भाग्यलाई परिवर्तन गर्नुहुन्छ।
सदा होली हंस बनेर निर्णय शक्ति परख गर्ने शक्तिलाई समयमा कार्यमा लगाउने विशाल बुद्धिवाला बन र सदा वृत्ति रूपी बीजलाई श्रेष्ठ बनाएर वृत्ति र विधि र सिद्धिलाई सदा श्रेष्ठ अनुभव गर्दै जाऊ। पहिला पनि सुनाएको थिए बाप दादाको बच्चाहरूसँग स्नेह छ। स्नेहको निशानी के हुन्छ? पहिला पनि सुनाएको थिए भन्नुभयो बाबाले, हैन? बाप दादाको बच्चाहरूसँग स्नेह छ। स्नेहको निशानी के हो भन्नुहुन्छ बाबा? के हो स्नेहको निशानी? समान बन्नु, हैन? स्नेहको निशानी हो बाबा समान बन्नु। स्नेह गर्नेले स्नेहको कमीलाई देख्न सक्दैन। स्नेह गर्नेले स्नेहको कमीलाई देख्न सक्दैन भन्नुहुन्छ बाबा, हैन? निशानी के रहेछ? स्नेह गर्नेले स्नेहीको कमीलाई देख्न सक्दैन, कमी कमजोरीलाई के। जस्तो कोही व्यक्ति एकदम राम्रो लाग्यो उलाई, हैन? भित्रैदेखि मन पराएको छ भने र त्यो व्यक्तिको जति कमी कमजोरी भए पनि त्यसले देख्दैन के। देख्नै मन लाग्दैन, त्यो आँखा नै हुँदैन के त्यस्तो देख्ने। र जो व्यक्ति मन पराएको छैन भने उसको फेरि अवगुण मात्रै देखिन्छ, फेरि गुण त एउटा पनि देखिन्न के। बाबाले यसरी भन्नुभयो। स्नेहको निशानी के हुन्छ? स्नेह गर्नेले स्नेहको कमीलाई देख्न सक्दैन। सदा स्वयंलाई र स्नेही आत्मालाई सम्पन्न र समान देख्न चाहन्छौ, बुझ्यौ? त्यसैले बारम्बार ध्यान दिलाउनुहुन्छ, चेकिङ गराउनुहुन्छ। यही सम्पन्न बनाउने सच्चा स्नेह हो। बाबाको हामी प्रति त स्नेह छ नि, प्यार छ, अगाध प्रेम स्नेह छ। त्यसैले बाबाले हर पल हामीलाई बारम्बार ध्यान खिचाउनुहुन्छ, बाबाले चेकिङ गराउनुहुन्छ, सम्पन्न बनाउने सच्चा, विशेष गरेर चेकिङ गराउनुहुन्छ बाबाले सम्पन्न बनाउनको लागि। हामी बच्चाहरूलाई सम्पन्न बनाउनको लागि सच्चा स्नेह यही हो। बारम्बार ध्यान दिलाउनुहुन्छ बाबाले, चेकिङ गराउनुहुन्छ हामीलाई। सम्पन्न बनाउने सच्चा स्नेह हो। अच्छा, अहिले सबैतिरका पुराना बच्चाहरू धेरै छन्। पुराना कसलाई भनिन्छ? अर्थ थाहा छ नि? पुराना कसलाई भनिन्छ? अर्थ थाहा छ नि? बाप दादाले पुरानालाई भन्नुहुन्छ सबै कुरामा पक्का। बाप दादाले पुरानालाई भन्नुहुन्छ सबै कुरामा पक्का। पुराना भनेको सबै कुरामा पक्का। पुराना अर्थात् पक्का, अनुभवले पनि पक्का गराउँछ। यस्तो कच्चा होइन जुन अलिकति पनि मायाको बिरालो आयो भने आत्तिने। त्यस्तालाई बाबाले पुरानो भन्नुहुन्न के। अलिकति पनि मायाको परिस्थिति समस्या आयो भने फेरि आत्तिन्छ। माया रूपी बिरालो आयो भने आत्तिहाल्छ। त्यस्तालाई बाबाले पुरानो भन्नुहुन्न, हैन? सबै पुराना पक्का पक्का आएका छौ नि। मिलनको मौका पाउँदा सबैले पहिला म भन्यौ भने पनि कुनै हर्जा छैन। तर हरेक कार्यमा कायदा र फाइदा त हुन्छ नै। यस्तो पनि होइन पहिला म भनेर यसको मतलब 1000 आउने, पहिला म भनेर यसको मतलब 1000 आउने। साकार सृष्टिमा कायदा पनि छ, फाइदा पनि छ, हैन? साकार सृष्टिमा कायदा पनि छ, फाइदा पनि छ। नियम अनुसार चल्न पर्यो नि त। कहाँ म भनेर फेरि 1000 जाने मधुबनले पनि त तोकेको छ नि त हामीलाई समय अवधि, र त्यसमा पनि पार्टी तोकेको हुन्छ के अरे, यतिजना लिएर आऊ भनेर। त्यतिमा पनि बढी हामीले लिएर गयौँ भने के हुन्छ? त्यहाँ बस्ने खाने हरेक कुराको असुविधा हुन्छ नि त। त्यसकारण यो साकार दुनियाँमा कायदा पनि छ, फाइदा पनि छ भन्नुहुन्छ बाबा, हैन? बाप दादाले फाइदा पनि हुन्छ, बाप दादाले थोरै पनि, अच्छा, कायदा पनि छ, फाइदा पनि छ। अव्यक्त वतनमा कायदाको कुरा छैन। कायदा बनाउनु पर्दैन अव्यक्त वतनमा। त्यहाँ जति गए पनि मिल्न पाइयो, जति समय पनि बस्न पाइयो। अव्यक्त वतनमा के बाबासँग जति मिलन मनाउँछु भने पनि पाइयो, हैन र? कायदा छैन के त्यहाँ, नियम कायदा केही पनि छैन। त्यसरी जति बस्छु बाबाको पासमा गएर परमधाममा म बसिरहन्छु भने नि त पाइयो नि त। बस्नै सकिन्न, अडिन सकिन्न, हैन? त्यहाँ यो साकार वतनले, साकार शरीरले खिचेको खिचै गर्छ।
त्यही त। जहाँ हुन्छ त्यहाँ, जहाँ लुजनेस हुन्छ त्यहाँ हामी बस्नै सक्दैनौँ हैन। त्यसकारण जहाँ नियम छ, जहाँ कायदा छ र त्यहाँ फेरि हामी गाह्रो छ कि। त्यसैले बाबा भन्नुहुन्छ अव्यक्त वतनमा कायदाको कुरा छैन, कायदा बनाउनु पर्दैन। अव्यक्त मिलनको लागि मेहनत लाग्छ, साकार मिलन सहज हुन्छ हैन। अव्यक्त मिलनको लागि गाह्रो हुन्छ नि त। यो शरीरलाई भुल्नु पर्यो, आत्मिक स्थितिमा रहनु पर्यो, आत्मबिन्दु भएर बाबासँग मिलन मनाउनु पर्यो, अशरीरी भएर। त्यसैले गाह्रो छ। साकार मिलन मनाउनु फेरि सजिलो पनि छ। र यहाँ फेरि के छ? कायदा पनि छ, नियम पनि छ, नियम अनुसार जानु पर्यो। साकार मिलन सहज हुन्छ, त्यसैले दौडेर आउँछौ। तर समय प्रमाण जति कायदा त्यति फाइदा। समय प्रमाण जति कायदा त्यति फाइदा हुन्छ। बाप दादाले थोरै पनि इशारा दिँदा सम्झन्छन्, थाहा छैन अब केही हुने पो हो कि भनेर भन्छन् रे। बाप दादाले थोरै अलिकति पनि बाबाले चाहिँ इशारा दिनुभयो भने के भन्छन् बच्चाहरूले? थाहा छैन अब केही हुने पो हो कि भनेर सम्झिन्छन् रे बच्चाहरूले। यो संसारमा केही हुने पो हो कि। यदि केही हुनेवाला नै छ भने पनि अहिले बताएर हुँदैन भन्नुहुन्छ फेरि बाबा। यदि केही हुनेवाला छ भने पनि अहिले बताएर हुँदैन रे। अहिले बाबाले कहाँ बताउनुहुन्छ त? समयभन्दा पहिले त बताउनुहुन्न बाबाले। साकार बाबा अव्यक्त हुँदा बताएर जानु भयो र? साकार बाबा अव्यक्त भएर जाँदा के बताएर जानु भयो र भन्नुहुन्छ बाबा। ब्रह्मा बाबा शरीर छोडेर जाँदाखेरि के बताएर जानुभयो? जानु भएन। जुन अचानक हुन्छ त्यो अलौकिक र प्यारो हुन्छ। फेरि अचानक हुने कुरा अलौकिक र प्यारो हुन्छ भन्नुहुन्छ बाबा। त्यसैले बाप दादाले भन्नुहुन्छ सदा एभर रेडी रहनु। हरेक कुरामा कुनै पनि कस्तै खालको पनि समस्या आउन सक्छ। त्यसैले तिमी जति बेला पनि एभर रेडी रह। एभर रेडी, तयारी। जे हुन्छ समयले दिएको कुरालाई स्वीकार गरेर अगाडि बढ। एभर रेडी रह जति बेला पनि। जे हुन्छ त्यो धेरै राम्रो हुन्छ भन्नुभयो बाबाले। जे हुन्छ त्यो धेरै राम्रो। हिजोको पनि बाबाले मुरलीमा भन्नुभएको थियो, अकल्याणमा पनि कल्याण समाइछ भन्नुभएको थियो बाबाले। आज पनि बाबाले भन्नुभयो जे हुन्छ त्यो राम्रैका लागि हुन्छ। किनकि बाबा कल्याणकारी बाबा आउनुभएको छ, कल्याणकै लागि आउनुभएको छ, अकल्याणको लागि होइन। त्यसैले जे हुन्छ त्यो राम्रै, धेरै राम्रो हुन्छ भन्नुभयो बाबाले। अच्छा, सर्व होली हंसहरूलाई सर्व विशाल बुद्धि, श्रेष्ठ सोक्ष बुद्धि धारण गर्ने बुद्धिवान बच्चाहरूलाई, सर्व शक्तिहरूलाई, सर्व विशेषतालाई समय प्रमाण कार्यमा लगाउने ज्ञानी आत्माहरू, योगी आत्मा बच्चाहरूलाई, सदा बाबा समान सम्पन्न बन्ने, उमङ्ग उत्साहमा रहने सम्पन्न बच्चाहरूलाई बाप दादाको याद प्यार एवं गुड मर्निङ नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते बाबा, नमस्ते बाप दादा। आज बाबाको वरदान छ, मालिकपनको स्मृतिद्वारा हाईएस्ट अथॉरिटीको अनुभव गर्ने। मालिकपनको स्मृतिद्वारा हाईएस्ट अथॉरिटीको अनुभव गर्ने कम्बाइन्ड स्वरूपधारी भव। कम्बाइन्ड स्वरूपधारी भव। मालिकपनको स्मृतिद्वारा सधैँभरि आफूलाई मालिकपन सम्झिने। मालिक, महात्मा बाबाले मलाई यति धेरै खजाना दिएर विश्वको मालिक भविष्यमा त बन्नै छ, तर अहिले पनि बाबाले मलाई खजाना दिएर, सम्पत्ति दिएर, बाबाले ज्ञान गुण शक्तिको सम्पत्ति दिएर मलाई बाबाले मालिक बनाउनु भएको छ भनेर यो स्मृतिमा हाईएस्ट अथॉरिटीको अनुभव गर्ने आफूलाई कम्बाइन्ड स्वरूपधारी भव भन्नुभयो बाबाले। विस्तार, पहिला आफ्नो शरीर आत्माको कम्बाइन्ड रूपलाई स्मृतिमा राख। पहिला
आफ्नो शरीर र आत्माको कम्बाइन्ड रूपलाई स्मृतिमा राख। आफ्नो शरीर र आत्माको कम्बाइन्ड रूपलाई स्मृतिमा राख। शरीर रचना हो, शरीर रचना हो, आत्मा रचयिता हो। शरीर रचना हो, आत्मा रचयिता हो। यसबाट मालिकपन स्वतः स्मृतिमा रहन्छ। यसबाट मालिकपन स्वतः स्मृतिमा रहन्छ। शरीर के रहेछ? शरीर के रहेछ? रचना, हैन? आत्मा के रहेछ? रचयिता, हैन? त्यसैले यसबाट मालिकपन स्वतः स्मृतिमा रहन्छ। मालिकपनको स्मृतिले स्वयंलाई, मालिकपनको स्मृतिले स्वयंलाई हाईएस्ट अथोरिटी अनुभव गर्छौ। मालिकपनको स्मृतिले स्वयंलाई हाईएस्ट अथोरिटी अनुभव गर्छौ। शरीरलाई चलाउनेवाला हुन्छौ, शरीरलाई चलाउनेवाला हुन्छौ अर्को बाबा र बच्चाको शिव शक्ति। बाबा र बच्चाको कोष्ठमा शिव शक्ति कम्बाइन्ड स्वरूपको स्मृतिले, बाबा र बच्चाको कम्बाइन्ड स्वरूपको स्मृतिले मायाको विघ्नलाई अथोरिटीले पार गर्छौ, अधिकारले पार गर्छौ भन्नुभयो बाबाले। कम्बाइन्ड स्वरूपको स्मृतिले, बाबा र बच्चाको कम्बाइन्ड स्वरूपको स्मृतिले मायाको विघ्नलाई अथोरिटीले पार गर्छौ भन्नुभयो बाबाले। विस्तार फेरि रिपिट। पहिला आफ्नो शरीर र आत्माको कम्बाइन्ड रूपलाई स्मृतिमा राख। शरीर रचना हो, आत्मा रचयिता हो। यसबाट मालिकपन स्वतः स्मृतिमा रहन्छ। मालिकपनको स्मृतिले स्वयंलाई हाईएस्ट अथोरिटीको अनुभव गर्छौ। शरीरलाई चलाउनेवाला हुन्छौ अर्को बाबा र बच्चाको कम्बाइन्ड स्वरूपको स्मृतिले मायाको विघ्नलाई अथोरिटीले पार गर्छौ। स्लोगन छ, विस्तारलाई सेकेन्डमा समाहित गरेर, विस्तारलाई सेकेन्डमा समाहित गरेर ज्ञानको सारलाई अनुभव गर र गराऊ। विस्तारलाई सेकेन्डमा समाहित गरेर, लामो कुरा छ भने त्यसलाई छोटो कुरा बनाऊ, हैन? सारमा समाहित, सेकेन्डमा समाहित गरेर ज्ञानको सारलाई अनुभव गर र गराऊ भन्नुभयो बाबाले। विस्तारलाई सेकेन्डमा समाहित गर, हैन? धेरै कुरा छ भने त्यसलाई सेकेन्डमा समाहित गर र ज्ञानको सारलाई अनुभव गर र गराऊ भन्नुभयो बाबाले। अच्छा, आज बाबाले के भन्नुभयो? हजुर, श्रेष्ठ के? श्रेष्ठ वृत्ति बनाउनु पर्यो, वृत्तिलाई श्रेष्ठ बनाउनु पर्यो भन्नुभयो बाबाले। वृत्ति नै हाम्रो के रहेछ? फाउन्डेसन, जग। जग राम्रो भयो भने घर पनि राम्रो हुन्छ, हैन? त्यसकारण हाम्रो फाउन्डेसन भनेको, जग भनेको के रहेछ? वृत्ति। वृत्तिलाई श्रेष्ठ बनाऊ। अरु सोमानमा स्थित भएर अरूलाई सम्मान दिनु नै पहिला हजुर भन्नुभयो बाबाले। अपमान हो, हैन? कसैलाई पनि कल्याणको भावना राख, शुभ भावना, स्नेह राख, परिवर्तनको सोच राख, तब अटोमेटिकली त्यो व्यक्ति पनि चेन्ज हुन्छ। तर कहिले पनि यो त यस्तै छ, यो त कहिल्यै भन्दैन, यो राम्रो छैन, हैन, यो सुध्रिन्न भन्छौ भने त्यो कहिले पनि अपमान हुन्छ भन्नुभयो बाबाले। देह अभिमान र अपमानको दुईटा कुरालाई सधैँभरि तिमीले के गर्यौ भने प्रकृति र व्यक्तिले पनि सधैँभरि तिमीलाई सम्मान गर्छ भन्नुभएको छ बाबाले, हैन? समान दृष्टिले हेर्न पर्यो। अरु पहिलो नम्बरमा आउँछौ।
जुन बेला जुन शक्तिको आवश्यकता छ तिमीलाई त्यति बेला त्यो शक्तिलाई तिमीले चाहिँ आह्वान गर्छौ, बोलाउँछौ र त्यसलाई समाधान गर्छौ भने बाबा चाहिँ त्यो पहिलो नम्बरमा आउँछ। अब त्यो समय गइसक्यो, पछि फेरि त्यसलाई ल्याएर तिमीले गर्न खोज्छौ भने त्यो हुन पनि सक्दैन र त्यसमा तिमीले सफलता पनि प्राप्त हुँदैन, सिद्धि प्राप्त हुँदैन भन्नुभयो बाबाले। त्यसमा पनि तिमी दोस्रो नम्बरमा आउँछौ, पहिलो नम्बरमा आउँदैनौ। अच्छा, आज बाबाले विशेष भन्नुभएको थियो सिद्धिको आधार श्रेष्ठ वृत्ति। ओम शान्ति। जगा लो होगा दूर